तपाईँको डेली गाडी आइरहन्थ्यो, जहिले इन्फोर उठिरहेको हुन्थ्यो, क्लियरै भइरहेको हुन्थ्यो। अब अहिले चाहिँ अब बालेन्दाले के गरेर थाहा भएन। अब जो फोरहरू कहीँ बाहिरतिर उठिरहेको छ, यतातिर यही यहीँभित्रको मात्रै उठेको छैन कि। अब तपाईँहरूले पनि देखिरहनु भएको छ फोहोर कस्तो गनाएर छ, कति बढिरहेको छ अहिले। अब झन् अझै दुई चार दिन आएन भने त यहाँ बस्न नसक्ने, खप गनाएर बस्नु खप्नै नसक्ने हुन्छ। तपाईँको झन् यो घामले झन् घामको हिटले पनि यो फोहोर यस्तो गनाउँछ कि तपाईँको यहाँ बस्नै सक्दैन क्या मान्छेहरू कोही पनि। बाहिर बाहिर भित्रको मन्त्रालयहरूको अब क्यान्टिनको फोहोरहरू यताउति हामी कलेक्सन गरेर ल्याउँछौँ। ल्याएर यहीँ अब जति दिनसम्म टर्छ, अब हेरौँ अब के हुन्छ कस्तो हुन्छ सिचुएसन। अब यसरी नै ठाउँ थुपार्दै गइरहेको छ फोहोरहरू है। अब गाडीहरू पनि आएको छैन, अब कुनै गाडी पनि बोलाएको पनि छैन हामीहरूले नि। महानगरपालिका गाडी आउँथ्यो, महानगरपालिका गाडीहरू पनि आएको छैन। धेरै दिन भइसक्यो, तपाईँको भयो होला त्यस्तै दुई हप्ता जति पुग्न लाग्यो कि फोहोर लिन नआएको, नत्र त जहिले जहिले आएर लिएर गएर। अब मन्त्रालयतिर त अब सबैले फोहोरहरू, मान्छेले त अफिसको मान्छेहरूले त फोहोर भएपछि त हामीलाई कम्प्लेन गर्छ नि त, डाउडिनु पर्ने हामी हो। अब त्यसै कारणले हामीले त्यो सब ठाउँको कलेक्सन गरेर ल्याएर चाहिँ यहाँ खनाएर राखिदिइरहेको छ मैले चाहिँ। अब गाडी नआउन्जेलसम्म हेरौँ दाइ, अब के हुन्छ कस्तो हुन्छ। सल्लाह सुझाव दिएको मात्रै हो क्या, सकिँदैन क्या दाइ। मान्छेलाई जति भन्यो नि टेर्ने होइन, छुट्याएर राखिदिनु भने पनि एकै ठाउँमा हालेर राखिदिन्छ। पहिलोपटक हो, न त त्योभन्दा अगाडिदेखिबाट जस्तो थुप्रेको पनि छैन। हामी पनि आफै थुप्रिन दिँदैन, हामीलाई गाह्रो हुन्छ भनेर हामी दिनकै यति फोहोर भए पनि गाडी बोलाएर बरु पठाइदिन्छ हालेर। Thank you.